बलात्कारको अर्को मुद्दामा सोधपुछ गर्न पल शाहलाई गैंडाकोट पुर्याइयो। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्दै को हट्दैछन्, यसबारे पूरा जानकारी। राजनीतिमा अबको लडाईँ परमादेशी सरकार र जनादेशी बीच हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपाली कांग्रेसको चुनावी अभियान एमसीसी बारे भ्रम चिर्नेदेखि केपी शर्मा ओली सरकारका कामको भण्डाफोर गर्ने सम्मका महिलाहरूले 50% अधिकार प्राप्त गर्न आन्दोलित हुनुपर्छ, ऊर्जा मन्त्री पम्फा भुषाल। जसपामा 9 केन्द्रीय सदस्यलाई केपी शर्मा ओलीले गरे स्वागत। कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै फागुन भित्रै तालिका सार्वजनिक गर्ने तयारी। काठमाडौँमा एकै परिवारका 5 जनाद्वारा सामूहिक आत्महत्याको प्रयास, 1 जना मृत्यु। पेट्रोलियम पदार्थ तथा ग्यासमा कमिसन नबढाए व्यवसायीले ग्यास र पेट्रोलको बिक्री नै रोकिदिने दिए यति खतरनाक चेतावनी। राजनीतिमा अबको लडाईँ सत्याको हुनेछ। जसपाका 9 केन्द्रीय सदस्य सहित 400 जना एमालेमा प्रवेश। गठबन्धन दलभित्र आवाज उठे तापनि यो सरकारले संसद विघटन गर्दैन। नेपाली कांग्रेसकी नेत्री पुष्पा भुषाल। जनमोर्चाको नीति सरकारको विरोध गर्ने तर समर्थन भने फिर्ता नलिने। निर्वाचन केन्द्रित कांग्रेसको 1 महिने अभियान। एमसीसी बारेको भरम चिर्न अभियान चलाउँदै नेपाली कांग्रेस। नेकपा एमालेमा प्रवेश गर्ने तयारी गरेपछि माओवादी केन्द्रले गर्यो रङ्गेलीका मेयरमाथि कारबाही, पार्टीबाटै गर्यो निष्कासन। कांग्रेसलाई टाउको दुखाइ बन्दै चुनावी तालमेल, केन्द्रबाट हस्तक्षेप नहोस् भन्ने मत झन बलियो। माओवादी केन्द्रले स्थानीय चुनावमा लोकप्रिय उम्मेद्वार उठाउने। बिमस्टेकको 5औं सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउबा श्रीलङ्का जाँदै। घेराबन्दीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पदाधिकारी चयनमा असहमति। स्थानीय चुनावका लागि माओवादी केन्द्रले बनायो 8वटा योजना। यस्ता छन् चुनावी नारा। ललितपुरमा एकै परिवारका 5 जनाको मृत्यु हुनुको कारण के, पूरा जानकारी। सभामुख अग्निप्रसाद सापकोटा र चिनिया राजदूत हौ यान्छीबीच भेटवार्ता। माधव कुमार नेपालको प्रतिवेदन, एमसीसी अनुमोदन नगरेको भए पार्टीको अस्तित्व समाप्त हुन्थ्यो। केन्द्रीय सदस्य चयनले माओवादी केन्द्रमा तीव्र असन्तुष्टि। नेताहरूले छाड्न थाले पार्टी। अभिनेता पल शाहलाई थप 12 दिन हिरासतमा राख्न अनुमति। जिउँदो ब्रोइलर कुखुराको मूल्य बढेको बढै, मासुको मूल्य कति छ त, यसबारे पूरा जानकारी। सार्वजनिक यातायातमा बढ्यो बेठिती। व्यवसायीले मनलाग्दी भाडा उठाउँदा मर्कामा जनता। पूर्वाग्रह तोडौँ भन्ने नारासहित आज अन्तर्राष्ट्रिय दिवस मनाइँदै। र बलात्कारको अर्को मुद्दामा सोधपुछ गर्न अभिनेता पल शाहलाई गैंडाकोट पुर्याइयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्यूज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन तपाईहरुमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन एउटा सानो लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन आउनु सबैभन्दा पहिला पल काण्ड प्रकरणसँग सम्बन्धित जानकारी दिन चाहे। दर्शकबिन बलात्कारको अर्को मुद्दामा सोधपुछ गर्न अभिनेता पल शाहलाई गैंडाकोट पुर्याइएको छ। बलात्कार आरोपमा पक्राउ परेका अभिनेता पल शाहलाई गैंडाकोट प्रहरीमा उपस्थित गराइएको हो। सोधपुछका लागि शाहलाई उपस्थित गराइएको गैंडाकोट प्रहरी कार्यालयले जानकारी दिएको छ। शाह विरुद्ध एक किशोरीले फागुन 11 गते तनहुँ प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। किटानी जाहेरी परेसँगै शाह फागुन 15 गते पक्राउ परी तनहुँ प्रहरीमा हिरासतमा रहेका छन्। शाह पक्राउ परेसँगै ती नाबालिकाले गैंडाकोट प्रहरीमा समेत जाहेरी दिएकी थिइन्। 2077 चैत 7 गते शाहले सुटिङको क्रममा गैंडाकोट रिसोर्टमा जबरजस्तीकरण गरेको भन्दै नाबालिकाले गैंडाकोट प्रहरीमा उजुरी दिएकी थिइन्। शाहलाई थप अनुसन्धानका लागि गैंडाकोट उपस्थित गराइएको नवलपुर प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार शाहमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको भए पनि सोधपुछ भने सकिएको छैन। सोधपुछपछि थप अनुसन्धान प्रक्रिया अगाडि बढाउने जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। कमिसन नबढाए व्यवसायीहरूले ग्यास र पेट्रोलको बिक्री रोक्ने चेतावनी दिएका छन्। पेट्रोलियम कारोबार गर्ने तीनैवटै निजी क्षेत्रका संस्थाले ढुवानीदेखि बिक्रीसम्मको कारोबार ठप्प पार्ने आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। व्यवसायीले पाउँदै आएको कमिसन निगम सञ्चालन समितिले कटौती गरेको भन्दै नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ र नेपाल एलपी ग्यास उद्योग संघ आन्दोलित भएका हुन्। सोमबार एक संयुक्त विज्ञप्ति जारी गर्दै तीनैवटै संस्थाले कमिसन कटौतीको निर्णय फिर्ता नभई चैत 6 गतेदेखि चरणबद्ध आन्दोलन सुरु गर्ने घोषणा गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठमा तय गर्ने जानकारी दिएको छ। परीक्षा भौतिक उपस्थितिमा नै हुने बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले जानकारी दिएका छन्। कोरोना महामारीको प्रभाव कम हुँदै गएकाले उपस्थिति सहज बनेकाले भौतिक उपस्थितिमा नै परीक्षा हुने अर्यालले जानकारी दिएका हुन्। परिस्थिति सहज बनेको छ। सदस्य सचिव अर्यालले भने परीक्षा अनलाइनबाट होइन भौतिक उपस्थितिमै हुने जानकारी दिएका छन्। केही सञ्चार माध्यममा अनलाइन माध्यमबाट परीक्षा हुने बताइए तापनि अन्यलमा नपर्न सुझाव दिएका छन्। यस वर्ष करिब 4 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले पार्टीबाट सरकारमा सहभागी केही मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफल र सहमतिमा नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपालले केही मन्त्रीहरूलाई फिर्ता बोलाउन लागेको तयारी गरेको बताइएको छ। सरकारमा बसेर राम्रो काम गर्न नसकेका र जनस्तरबाट आलोचना भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी भएको छ। माओवादी केन्द्रले भने अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाललाई फिर्ता बोलाउने तयारी गरेको छ। प्रधानमन्त्री देउवा समेत अर्थमन्त्री शर्मासँग पछिल्लो समय असन्तुष्ट बनेको बताइएको छ। खास गरी शर्माले मन्त्रालयका कर्मचारीहरूको पनि कुरा नसुनेको र एकलौटी ढङ्गले काम अगाडि गरिरहेको बताइएको छ। देशको हित हुने गरी काम गर्नुपर्ने व्यक्तिगत लाभ हानिको हिसाब गरेर काम गर्न थालेको र एकपछि अर्को गरेर विवादास्पद निर्णय गरेको भनेर उनीमाथि कडा आरोप समेत लागिरहेको हो। कतिपय विषयमा उनले उनीमाथि नीतिगत हस्तक्षेप गरेको पनि आरोप छ र सरकारको पोलिसीसँग समेत चुहाउने गरेको अर्को आरोप रहेको छ। उता ऊर्जा मन्त्री भूषालले पनि जनताको हित हुने काम नगरेको समेत उनलाई आरोप लागिरहेको अवस्थामा यिनीहरूलाई सरकारबाट बोलाउने तयारी भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा अबको लडाईँ सत्य र असत्य बीचहरूको भएको जानकारी दिएका छन्। मङ्गलबार पोखरामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा अबको लडाईँ सत्य र असत्यहरूको बीचको भएको बताएका छन्। केपी शर्मा ओलीले आफूलाई सत्यको संज्ञा दिएका हुन्। उनले सत्य र असत्यको लडाईँ बेला बेलामा हुने गरेको दृष्टान्त दिँदै आजको सत्य र असत्यको बीचको लडाईँ परमादेशी र जनादेशीको बीचको लडाईँ भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले जनताको अभिमतबाट जनताको पक्षमा लड्ने पार्टी भएको समेत जानकारी दिएका छन्। आफू जस्तो सत्य कोही पनि नभएको समेत उनले बताएका हुन्। आजको सत्य र असत्यको लडाईँ समय समयमा हुन्छ। कहिले रावण र रामका बीच हुन्छ उनले भने, कहिले पाण्डव र कौरवका बीच हुन्छन्, कहिले कृष्ण र कंसका रूपमा हुन्छ। अनेक रूपमा सत्य र असत्य बीच लडाईँ हुन्छ, तर हामी सत्य भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी दिएका हुन्। पहिला माओवादी केन्द्रमा रहेको असन्तुष्टिसँग सम्बन्धित जानकारी दिन चाहे। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समितिमा गरेको मनोनयनलाई लिएर माओवादी केन्द्रमा तीव्र असन्तुष्टि देखिएको छ। अध्यक्ष प्रचण्डले आफ्नो परिवारका सदस्य र निकटहरूलाई प्राथमिकता दिएर केन्द्रीय सदस्य बनाएको भन्दै नेताहरूले पार्टी छोडेको घोषणा गर्न थालेका छन्। सोमबार माओवादीको केन्द्रीय सदस्यमा 52 जनालाई थपिएको थियो, जसमा प्रचण्ड पुत्री गङ्गा दाहाल र ज्वाइँ जीवन आचार्य पनि छन्। त्यस्तै अखिल क्रान्तिकारी पृष्ठभूमिका मात्रै 10 जना रहेका छन्। केन्द्रीय समितिमा नपरेपछि नेता राजु आले मगरले सोमबार साँझदेखि बागमती प्रदेश समिति सदस्यको जिम्मेवारीबाट अलग भएको जानकारी दिएका छन्।
यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। माधव कुमार नेपालले भने एमसीसी पास नगरेको भए पार्टीको अस्तित्व समाप्त हुने भन्दै प्रतिवेदन निकालेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीको तेस्रो बैठक बुधबारदेखि सुरु हुँदैछ। बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्दैछन्। सोमबार बसेको पार्टीको पोलिट ब्युरोको प्रथम बैठकमा उनले उक्त राजनीतिक प्रतिवेदन पेश गरेका हुन्। एमसीसी जस्ताको त्यस्तै अनुमोदन गर्न नसकिने यस अघिको सचिवालयको बैठकले निर्णय निकालिएको थियो। तर स्थायी कमिटीको बैठकबाट केही असहमति भए पनि एकीकृत समाजवादीले व्याख्यात्मक घोषणा सहित अनुमोदन गर्ने निर्णय गर्यो। त्यसो त पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरूले फरक मत राख्दै आएका छन्। बुधबारदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिने राजनीतिक प्रतिवेदन सोमबारको पोलिट ब्युरो बैठकमा प्रस्तुत भएको छ। त्यसमा नेताहरूले केही सुझाव समेत दिएका छन्। ती समेटेर अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय कमिटी बैठकमा आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्ने बताइएको छ। अध्यक्ष नेपालले तयार पारेको राजनीतिक प्रतिवेदनमा उनले एमसीसीलाई व्याख्यात्मक घोषणा सहित किन अनुमोदन गर्नु पर्यो भन्ने विषयमा प्रश्न पार्ने प्रयास गरेका छन्। उनले एमसीसीका बारेमा केही केन्द्रीय कमिटी बैठकमा पनि प्रश्न पार्नुहुन्छ र आजको पोलिट ब्युरोमा पनि प्रश्न पार्नुभयो, एक सदस्यले जानकारी दिएका छन्। राजनीतिक प्रतिवेदनमा अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर एमसीसी कम्प्याक्ट दस्ताको तस्तै अनुमोदन गर्ने तयारी गरेको समेत बताएका छन्। तर माधव कुमार नेपालको प्रतिवेदनमा एमसीसी अनुमोदन नगरिएको भए पार्टीको अस्तित्व समाप्त हुने उनले जिकिर गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। सभामुख अग्निप्रसाद सापकोटा र चिनिया राजदूत हौ यान्छेबीच भेटवार्ता भएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र चिनिया राजदूत हौ यान्छेबीच भेटवार्ता भएको हो। सोमबार दिउँसो राजदूत यान्छेले सभामुख अग्निप्रसाद सापकोटा निवास लैनचौर पुगेर सापकोटासँग भेटवार्ता गरेकी हुन्। उनीहरू बीच करिब 1 घण्टा कुराकानी भएको स्रोतले जानकारी दिएको छ भने सभामुख र राजदूत भेटघाट बारे औपचारिक जानकारी भने नदिएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। बिमस्टेकको 5औं सम्मेलनमा सहभागी हुनका लागि प्रधानमन्त्री शेरबहादुर देउबा श्रीलङ्का जाने भएका छन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमस्टेकको 5औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउबा श्रीलङ्का जाने भएका हुन्। सम्मेलन कोलम्बोमा 15 चैतमा आयोजित हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, परराष्ट्र सचिव भरतराज पौडेल सहितको टोली कोलम्बो जाने भएको छ। कोरोना महामारीका कारण 3 वर्षपछि 5औं सम्मेलन श्रीलङ्कामा हुन लागेको छ। बिमस्टेकको 5औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ज्यू परराष्ट्र सचिव समेत श्रीलङ्का जाँदैछौँ। परराष्ट्र मन्त्री डाक्टर खड्काले सोमबार सिंहदरबारमा आयोजित पत्रकारमा भनेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। पेट्रोलियम पदार्थको मूल्य बढेको बहानामा सार्वजनिक यातायात केन्द्रीय महासङ्घले सरकारलाई 7 दिने समयसीमा तोक्दै भाडा दर बढाउन माग गरेको छ। उक्त समयसीमाभित्र भाडा दर नबढाइए सार्वजनिक यातायात ठप्प पारेर आन्दोलनमा जाने चेतावनी महासङ्घले दिएको छ। एकातिर महासङ्घले आन्दोलनको त्रास देखाउँदै भाडा बढाउन खोजेको छ भने अर्कोतिर यातायात व्यवसायीले यात्रुसँग मनपरी रूपमा भाडा असुल्न थालेको जानकारी प्राप्त भएको छ। महासङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाडा वृद्धिका लागि सरकारलाई समयसीमा तोकेको बताएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गमा तर्फ लागौँ। कच्चा पदार्थको मूल्य बढेको बहानामा कुखुरा व्यवसायीले जिउँदो ब्रोइलर कुखुराको मूल्य फेरि बढाएका छन्। रुस र युक्रेन बीच द्वन्द्वको बहाना बनाएर कुखुरा व्यवसायीले जिउँदो ब्रोइलर कुखुराको मूल्य फेरि बढाएका हुन्। दर्शकबिन यता फेरि सुनको मूल्य हात्ते बढेको छ। दर्शकबिन कति पुग्यो त यसबारे हामी पुरा जानकारी दिनेछौँ। सुनको मूल्य दर्शकबिन 1,03,000 पुगेको छ। सोमबार पनि नेपाली बजारमा सुनको मूल्य हात्ते बढेको छ। आइतबार तोलामा 2,000 रुपियाँले बढेको सुनको मूल्य आज पनि तोलामा 1,100 रुपियाँले बढेको जानकारी प्राप्त भएको छ। आइतबार 1,01,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको हिजो
पनि बढेर तोलामा 1,03,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यस्तै आज तेजवाली सुनको मूल्य तोलाको 1,02,500 रुपियाँमा कारोबार भइरहेको छ भने आज चाँदीको मूल्य पनि प्रति तोलामा 10 रुपियाँले बढेर तोलाको 1,425 रुपियाँमा कारोबार भइरहेको जानकारी प्राप्त भएको छ।